आरन दल का टोली नेता चार पटक सगरमाथा आरोहण गर्ने र 8000 भन्दा माथिको हिमाल 14 पटक आरोहण गर्ने आरोहण दलका प्रमुख निर्मल पुर्जा उहाँलाई सम्मान गरिदिनको लागि म माननीय मन्त्रीज्यू पूर्व मन्त्रीज्यू लगायत अतिथिहरूलाई म हार्दिक अनुरोध गर्दछु। निम्मा ग्यालजी शेर्पा दोलखा निवासी सगरमाथा 5 पटक आरोहण गरिसक्नु भएको छ र 8000 भन्दा माथिका 13 हिमाल सफल आरोहण गरिसक्नु भएको छ। उहाँलाई सम्मान गरिदिनु हुन म अतिथिहरूलाई अनुरोध गर्न चाहन्छु। किली पेम्बा शेर्पा दोलखा निवासी 9 पटक सगरमाथाको सफल आरोही 8000 भन्दा माथिको हिमाल आरोहण गरेको 5 पटकको इतिहास रच्नु भएको छ। उहाँलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। दावा तेन्जिङ शेर्पा दोलखा जिल्ला निवासी 11 पटक सगरमाथाको सफल आरोहण गरिसक्नु भएको छ र 5 8000 भन्दा माथिको हिमालहरू आरोहण गरिसक्नु भएको छ। उहाँलाई सम्मानको लागि म अनुरोध गर्छु। प्रेम छिरिङ शेर्पा दोलखा जिल्ला निवासी सगरमाथालाई 14 पटक सफल ढङ्गले चिनिसक्नु भएको छ र 3 अन्य हिमाल आरोहण गरिसक्नु भएको छ। मलाई सम्मान गरिदिनु हुनको लागि माननीय मन्त्रीज्यू सचिवज्यू लगायत पूर्व मन्त्रीज्यू सहितलाई अनुरोध गर्न चाहन्छु। गेलजे शेर्पा सोलुखुम्बु निवासी सगरमाथा 1 पटक आरोहण गरिसक्नु भएको छ र अन्य हिमालहरू 9 पटक आरोहण गरिसक्नु भएको छ। मिङ्बा चेन्जी शेर्पा सङ्खुवा सभा निवासी हुनुहुन्छ, 5 पटक सगरमाथाको सफल आरोहण गरिसक्नु भएको छ र अन्य 4 हिमालहरू सफलतापूर्वक आरोहण गरिसक्नु भएको छ। दावा तेम्बा शेर्पा सङ्खुवा सभा निवासी 5 पटक सगरमाथाको सफल आरोहण गरिसक्नु भएको छ र अन्य 14 8000 मिटरभन्दा माथिका हिमालहरू आरोहण